नमस्कार साथीहरू, यही हप्ता उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ आउँदैछ। यो भनेको छुटाउने नहुने आइपिओ र यसको शेयर प्राइस सेकेन्डरी मार्केटमा 3000 प्लस पुग्ने सम्भावना धेरै छ। यानी 1000 को लगानी 30,000 भन्दा धेरै हुन्छ आइपिओ परेको खण्डमा। यही कारणले गर्दा आज हामी हजुरहरूको सामु यस कम्पनीको आइपिओ रिभ्यू एवं फन्डामेन्टल एनालाइसिस लिएर प्रस्तुत भएका छौं। यानी यस कम्पनीको ब्याकग्राउन्ड र बिजनेस मोडल के हो, यस कम्पनीको आइपिओ को बारेमा, आइपिओ बाट उठेको पैसालाई यस कम्पनीले कहाँ इन्भेस्ट गर्ने प्लान गरिरहेको छ, यस कम्पनीको पास्ट यानी विगतको फाइनान्शियल पर्फर्मेन्स कस्तो थियो र अब फ्युचरमा फाइनान्शियल पर्फर्मेन्स कस्तो हुनेवाला छ त। 2078-79 को यानी 2078-79 को सेकेन्ड क्वार्टरमा यस कम्पनीले कस्तो पर्फर्मेन्स गरेको छ, यस कम्पनीको म्यानेजमेन्ट कस्तो छ, यस कम्पनीले फ्युचरमा कति डिभिडेन्ड दिन सक्छ र लास्टमा यस कम्पनीमा लङ टर्मको लागि इन्भेस्ट गर्दा फाइदा होला कि सर्ट टर्मको लागि मात्र इन्भेस्ट गर्दा फाइदा होला त। यी प्रश्नहरूको जवाफ हामी हजुरहरूलाई यस भिडियो मार्फत दिने प्रयास गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल त साथीहरू, अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नम्बर 1, बिजनेस मोडल एन्ड कम्पनी ब्याकग्राउन्ड। यस लघुवित्तको केन्द्रीय कार्यालय बाँके जिल्लाको कोहलपुर नगरपालिकामा रहेको छ। यस लघुवित्त वित्तीय संस्थाको कारोबार लुम्बिनी प्रदेशमा रहेको छ। आर्थिक वर्ष 2078-79 को असोज मसान्तसम्म यस वित्तीय संस्थाले 32 वटा शाखा कार्यालयहरू स्थापना गरी लघुवित्त कारोबार गर्दै आइरहेको छ र आवश्यकता अनुसार नेपाल राष्ट्र ब्याङ्कसँग स्वीकृतिले यस लघुवित्त संस्थाले शाखा, उपशाखा तथा अन्य कार्यालय खोली कारोबार गर्न सक्नेछ। त्यस्तै अब यस कम्पनीको बिजनेस मोडलको कुरा गर्नु पर्दाखेरि यस कम्पनी माइक्रोफाइनेन्स सेक्टर अन्तर्गत पर्दछ र माइक्रोफाइनेन्स सेक्टर अन्तर्गत पर्ने कम्पनीहरूको मेन बिजनेस मोडल भनेको कस्टमरहरूबाट डिपोजिट कलेक्ट गर्ने र केही फन्ड अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कम इन्ट्रेस्ट रेटमा कलेक्ट गर्ने र त्यो पैसालाई बढी इन्ट्रेस्ट रेटमा आफ्नो कस्टमरहरूलाई लोन दिने र बिचको मार्जिनबाट प्रफिट कमाउने। र अब तपाईले सोच्नुहोला कि यिनीहरूले पनि आखिर ब्याङ्कबाट लोन लिएर नै कस्टमरहरूलाई लोन दिने रहेछ भने कस्टमरहरूले डाइरेक्ट ब्याङ्कबाट किन लोन दिँदैनन् त? किनभने ब्याङ्कहरूले त्यस्तो व्यक्तिहरूलाई मात्र लोन दिन्छ जसले केही ढिटो राख्न सक्छ वा भनौँ कोल्याट्रल राख्न सक्छ र जो गरिब वा निम्न आय भएका व्यक्तिहरू हुन्छ जोसँग कोल्याट्रल राख्नको लागि केही पनि हुँदैन, त्यस्तो व्यक्तिहरूलाई भने माइक्रोफाइनेन्स कम्पनीहरूले ऋण दिने काम गर्दछ। त्यसैले माइक्रोफाइनेन्स कम्पनीहरू शहरी एरिया भन्दा पनि ग्रामीण एरियामा बढी पाइन्छ भने यस उपकार लघुवित्त संस्थाले चारवटा सर्भिस दिँदै आइरहेको छ: क्रेडिट, सेभिङ, इन्सुरेन्स र रेमिटेन्स सर्भिस। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 2, आइपिओ रिभ्यू। यस कम्पनीले यही चैत्रको 25 गतेबाट 2,36,250 किता आइपिओ निष्कासन गरेर पब्लिकबाट 2,36,25,000 रुपियाँ रेज गर्ने प्लान गरिरहेको छ। यो निष्कासन छिटोमा चैत्रको 29 गते र ढिलोमा वैशाखको 9 गते बन्द हुनेछ। 2,36,250 किता शेयर मध्ये 3,281 किता शेयर यस कम्पनीले यस कम्पनीको कर्मचारीहरूको लागि छुट्याएको छ। 11,813 किता शेयर यस कम्पनीले सामूहिक लगानी कोष यानी म्युचुअल फन्डहरूको लागि छुट्याएको छ भने बाँकी रहने 2,21,156 किता शेयर यस कम्पनीले जेनरल पब्लिक यानी हामी जस्तो आम सर्वसाधारणको लागि छुट्याएको छ। यस कम्पनीको आइपिओमा 22 लाख भन्दा बढी आवेदकले आवेदन दिने लगभग स्योर नै छ, तर जम्मा 22,115 जना भाग्यशाली व्यक्तिले मात्र यस कम्पनीको 10 किताको दरले शेयर हात पार्नेछन् भने 6 जना अझ भाग्यशाली व्यक्तिले यस कम्पनीको 11 किताको दरले शेयर हात पार्नेछन्। त्यसैले 10 अथवा 20 किताको लागि मात्र आवेदन दिनुहोला चैत्र 25 देखि 29 गते भित्र। यस कम्पनीको इस्यु म्यानेजर नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। इक्रा नेपालले यस कम्पनीलाई BB- को रेटिङ प्रदान गरेको छ, जसको मतलब यस कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको छ भन्ने बुझिन्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 3, युज अफ फन्ड रेज फ्रम आइपिओ। आइपिओ मार्फत यस कम्पनीले 2,36,25,000 रुपियाँ रेज गर्ने प्लान गरिरहेको छ, जसमध्ये 1,12,90,000 रुपियाँ यस कम्पनीले भौतिक पूर्वाधार तथा शाखा विस्तार गर्न प्रयोग गर्नेछ। 50 लाख रुपियाँ पशुपालन तथा कृषि कर्जा दिन, 50 लाख रुपियाँ खुद्रा व्यापार र सेवा कर्जा दिन र बाँकी रहेको 23,35,000 रुपियाँ यस कम्पनीले साना तथा घरेलु उद्योग कर्जा दिन प्रयोग गर्नेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 4, पास्ट फाइनान्शियल पर्फर्मेन्स एन्ड फ्युचर प्रोस्पेक्ट। आइपिओ इस्यु गर्नु अगाडि यस कम्पनीको पेड अफ क्यापिटल 4,20,00,000 रुपियाँ थियो, जुन आइपिओ जारी गरे पश्चात 6,56,25,000 रुपियाँ पुग्नेछ।
यस कम्पनीले हरेक वर्ष आफ्नो रिजर्भ एन्ड सरप्लसलाई बढाउन सफल भएको छ भने हाल यस कम्पनीको रिजर्भमा 12 करोड 76 लाख बराबर रकम रहेको छ। यस कम्पनीको अर्निङ पर शेयर 100 भन्दा बढी छ, जुन एकदमै राम्रो पक्ष हो। यस कम्पनीको नेटवर्थ पर शेयर 400 भन्दा बढी छ र यो अरु कम्पनीको तुलनामा धेरै राम्रो हो। यस कम्पनीको रिटर्न अन इक्विटी पनि धेरै राम्रो छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 5 2078-79 सेकेन्ड क्वार्टर रिपोर्ट। यस कम्पनीको पेयर अफ क्यापिटल 2077-78 को सेकेन्ड क्वार्टरमा र 2078-79 को सेकेन्ड क्वार्टरमा 4 करोड 20 लाख रुपियाँमा स्थिर रहेको छ। कम्पनीको रिजर्भ एन्ड सरप्लस 2077-78 को सेकेन्ड क्वार्टर भन्दा 34.6% ले बढेर 2078-79 को सेकेन्ड क्वार्टरमा 14 करोड 58 लाख 12 हजार रुपियाँ पुगेको छ। कम्पनीको बरोइङ 2077-78 को सेकेन्ड क्वार्टर भन्दा 101.48% ले बढेर 2078-79 को सेकेन्ड क्वार्टरमा 95 करोड 69 लाख 28 हजार रुपियाँ पुगेको छ। त्यस्तै कम्पनीको डिपोजिट 2077-78 को सेकेन्ड क्वार्टर भन्दा 21.7% ले बढेर 89 करोड 87 लाख 90 हजार रुपियाँ पुगेको छ 2078-79 को सेकेन्ड क्वार्टरमा। कम्पनीको लोन एन्ड एडभान्सेस 2077-78 को सेकेन्ड क्वार्टर भन्दा 53.07% ले बढेर 2078-79 को सेकेन्ड क्वार्टरमा 2 अर्ब 13 करोड 11 लाख 30 हजार रुपियाँ पुगेको छ। त्यस्तै कम्पनीको नेट प्रफिट 2077-78 को सेकेन्ड क्वार्टर भन्दा 52% ले घटेर 1 करोड 88 लाख 43 हजार रुपियाँ पुगेको छ। उबेला राइट ब्याक धेरै भएको कारणले प्रफिट धेरै बढेको थियो। यस कम्पनीको नन परफर्मिङ लोन यानी एनपीएल 3.22% बाट घटेर 2.02% भएको छ र अर्निङ पर शेयर 187.19 बाट घटेर 89.87 भएको छ। अहिलेको क्वार्टरमा पहिला भन्दा यस कम्पनीको अर्निङ पर शेयर घट्नुको कारण अगाडिको क्वार्टरमा यस कम्पनीले राइट ब्याक बढी गरेको थियो। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 6 म्यानेजमेन्ट एनालाइसिस। यस कम्पनीको मेजर शेयर होल्डर महिला उपकार मञ्च हो, जोसँग आइपीओ पश्चात यस कम्पनीको 42.88% शेयर होल्डिङ हुनेछ। यस कम्पनीको अर्को मेजर शेयर होल्डर प्रभु बैंक लिमिटेड हो। आइपीओ जारी गरे पश्चात प्रभु बैंकसँग यस कम्पनीको 9.41% शेयर होल्डिङ हुनेछ। आइपीओ जारी गरे पश्चात यस कम्पनीमा प्रमोटर शेयर होल्डिङ 64% र पब्लिक शेयर होल्डिङ 36% को हुनेछ। यस कम्पनीको चेयरम्यान शान्ति देवी ढकाल हुनुहुन्छ। आइपीओ जारी गरे पश्चात उहाँसँग यस कम्पनीको 0.46% शेयर होल्डिङ हुनेछ। उहाँसँग महिला उपकार मञ्चमा लामो समयसम्म अध्यक्ष भई काम गरेको अनुभव छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 7 फ्युचर डिभिडेन्ड। यस कम्पनीको नेट प्रफिट, अर्निङ पर शेयर, नेटवर्थ पर शेयर, रिजर्भ एन्ड सरप्लस हेर्दा यस कम्पनीले 50% डिभिडेन्ड रेगुलरली दिन सक्छ जस्तो हामीलाई लाग्छ र पेयर अफ क्यापिटल कम भएकाले यस कम्पनीले क्याश डिभिडेन्ड भन्दा पनि बोनस शेयरमा बढी फोकस गर्नेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो लास्ट पोइन्टको बारेमा। लङ टर्म र सर्ट टर्म होल्डिङ। 2077-78 को अनुसार यस कम्पनीको नेटवर्थ पर शेयर 403.91 को रहेको छ। जस हिसाबले सेकेन्डरी मार्केटमा यस कम्पनीले पहिलो ओपनिङ रेन्ज नै 403.91 देखि 1211.73 को पाउनेछ र चाँडै नै यस कम्पनीको शेयर प्राइस 3000 प्लस पनि जानेछ। त्यसैले सर्ट टर्ममा त आइपीओ पर्नेलाई फाइदा नै हुनेछ, तर यो ग्रोथ कम्पनी भएकाले लङ टर्ममा यस कम्पनीले बढी रिटर्न दिन्छ जस्तो हामीलाई लाग्छ। त्यस्तै अब तपाईहरुसँग पनि आइपीओ को शेयरहरु छ र अब त्यो आइपीओ को शेयरलाई कहिले बेच्ने वा कहिलेसम्म होल्ड गर्ने भन्ने कुराको दोधारमा हुनुहुन्छ भने त्यसको लागि पनि हामीले आइपीओ को शेयर कहिले बेच्ने भन्ने भिडियो बनाएका छौं र हामीले गरे जसरी फन्डामेन्टल एनालाइसिस गर्न अथवा सिक्न मन छ भने त्यसको लागि पनि हामीले फन्डामेन्टल एनालाइसिसको सिरिज बनाएका छौं, जसको लिंक तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पाउन सक्नुहुन्छ। त्यहाँबाट गएर ती भिडियोहरु एकपटक अवश्य हेर्नु होला।